अवस्था छ, देश कहाँ गएको छ, देशले कुन चाहिँ अवस्था खोज्दैछ भन्ने कुरा हामीले अब हाम्रो अग्रज नेता म त के भन्न चाहन्छु भने शुभकामनाको साथसाथै हाम्रो नेता भनेको वडा अध्यक्षजी हुनुहुन्छ, किनभने जसले वडामा आएर म प्रतिनिधित्व गर्छु भन्दा घर घरमा जनजनमा गएर म विकास गर्छु, म अगाडि बढ्छु, मलाई जिताउनुहोस्, म तपाईँहरूको हितमा काम गर्छु भनेर लाग्नु भएको छ। उहाँहरूले चाहिँ विशेष आगामी दिनको तपाईँहरू नेता नै हो, नेता नै मान्नुपर्छ हामीले, र तपाईँहरूले विकासको बाटोमा चाहिँ अगाडि बढ्नको लागि भिजन मात्रै होइन मिसनलाई अगाडि बढाएर, किनभने भिजनले मात्रै हुँदैन, मिसनले एक चाहिँ अगाडि बढाउने चाहिँ उद्देश्य, त्यसको आधार भनेको मिसन नै हुन्छ। त्यो मिसनलाई तपाईँहरूले मिसप्लेस गरिदिनु भएन भने चाहिँ जनताले जहिले पनि पत्याउने नै हो, किनभने जुनै सरकार भए पनि जुनै पार्टी भए पनि आखिर व्यक्ति नै हुन्छ हेर्नु। र त्यहाँ काम गर्ने क्रममा हामीले काम गर्दा तेरो मेरो यो पार्टी त्यो पार्टी भन्ने चाहिँ हामीले कहिले पनि सोच्नु हुँदैन। जुनै पार्टीले जितेर गए पनि यो मेरो जनता हो, मेरो पार्टी हो, हाम्रो हो भन्ने वातावरण सिर्जना गर्नुभयो भने त्यहाँ कुर्सीमा गएर बस्नु पर्दैन। तपाईँहरूले जुन गर्नुभयो 3 महिनामा रूपान्तरण कार्यक्रममा हामीले धेरै काम गर्नु भन्नुभएको छ, यसै गरी गर्नुभयो भने तपाईँहरूलाई आगामी दिनमा भोट त होइन, तपाईँहरूलाई देशै उठेर तपाईँहरूलाई सर्वसम्मत नै पनि माओवादी केन्द्रलाई यस्तो काम गरेकोमा हामी दिन तयार छौँ भन्ने सिर्जना हामीले व्यक्त गर्नुपर्दछ। र आगामी दिनमा हामी यसै गरी कार्यक्रमलाई विभिन्न कार्यक्रममा लक्षित गर्दै हामीले पनि हाम्रो यो जुन कागेश्वरी नगरपालिकाले पनि हाम्रो भोला दाइले नेतृत्व गर्नुभएको छ, उहाँले मलाई त जहाँसम्म लाग्छ काम गर्ने मान्छे नै हो, उहाँ गर्नु नै हुन्छ, जहाँ जे पर्दा पनि उहाँले गएर बोलिदिनुहुन्छ। अब कसैले कुरा सुन्ला कसैले नसुन्ला त आफ्नो ठाउँमा छ, तर पर्दाखेरि गर्ने मान्छेको चाहिँ हामीले पनि विवेक र विचार चाहिँ प्रयोग गर्नैपर्छ। र किनभने पार्टीलाई कहिले पनि दोस्नु हुँदैन, पार्टीको जहिले पनि विधान र विधि भनेको आफ्नो पार्टीलाई अगाडि बढाउँछु भनेर लेखेकै हुन्छ त्यो, किन भन्दा तर खराब काम को हुन्छ त भन्दा व्यक्ति हुन्छ। व्यक्तिलाई गलत गर्दैन पार्टी कहिले दोषी हुँदैन, कसैले पनि पार्टीलाई दोष लाउने काम गर्नु हुँदैन। यो काङ्ग्रेस खराब, यो माओवादी खराब, यो समाजवादी खराब, यो चाहिँ एमाले खराब, यो चाहिँ माओवादी विभिन्न पार्टी उम्रेका छन्, तिनलाई पनि हामी खराब नमानौँ। तिनी पनि हाम्रै छोरा नाति हुन्, तिनी छोरा नातिले ल्याएको भिजनले पनि हामी केही सिक्न सक्छौँ, मिसनमा जान हामीलाई सजिलो पर्छ भन्ने उद्देश्यका साथ एकदम शुभकामना शुभभावना दिँदै तपाईँहरूलाई यो जुन नयाँ वर्षको आज शुभकामना आदान प्रदान हुने क्रममा म एउटा यहीँबाट पनि जानकारी गराउन चाहन्छु। मनमोही कृषि सहकारी संस्था लिमिटेडले यो कृषि शुद्ध सहकारी भएकोले गर्दा हामीले भदौ 2 गतेदेखि हामीले यो हाम्रो बजार छ कृषि बजार, त्यहाँ हामीले हाट बजार दसैँलाई लक्षित गर्दै तपाईँहरूलाई खसी चाहिन्छन्, गुन्द्रुक चाहिन्छन्, मसला चाहिन्छन्, विभिन्न चिजहरू हामीले त्यहाँ बिउ बिजन मल हामीलाई नगर्दै हामीलाई 5वटालाई दिइरहेको हाम्रो नगरपालिकाले त्यो बिजनलाई हामीले ब्रिडिङ गर्दै हामीले बिउ मल पनि बेचेका छौँ। तपाईँहरूलाई कतिलाई थाहा नहोला, बिउ मल पनि किन आउनु र दसैँ बजारलाई लक्षित गर्दै तपाईँहरू त्यहाँ आइदिनु पनि भन्ने मैले यहाँबाट निमन्त्रणा गर्दै म यहाँबाट हाम्रो माओवादी केन्द्र पार्टीलाई शुभकामना धेरै दिँदै र यहाँ सम्पूर्णलाई पनि शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद। मनमोही कृषि सहकारी संस्थाका अध्यक्ष श्री जयकला बस्नेतज्यूलाई हामीले पनि उहाँको निमन्त्रणालाई स्वीकारेर उहाँको कृषि हाट बजारमा हामीले पनि जानेछौँ। त्यहाँ आवश्यक परेका सामग्री वस्तुहरू हामीले खरिद गर्नेछौँ। त्यस्तै आजको हामीले यस शुभकामना आदान प्रदान कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ। अब हाम्रो धेरै लामो कार्यक्रम छैन र हामी उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने आज हाम्रो उद्देश्य नै क्रियावान तथा शुभकामना आदान प्रदान छ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चिया नखाइकन नगइदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम एकदमै अन्तिम अवस्थामा पुगेको छ र त्यस्तै शुभकामना आदान प्रदान कार्यक्रमको कागेश्वरी नगरपालिका वडा नम्बर 8 वडा सदस्य श्री मुक्तिनाथ दाजुलाई आज यस कार्यक्रममा
शुभकामना मन्तव्य राखिदिनु होला। आरती गर्नेछु। सबैजनालाई नमस्कार। 2080 साल बडा दशैंको सबैलाई शुभकामना। छठ तिहार र सबैलाई शुभकामना भन्न चाहन्छु। यो वडा नम्बर 8 मा आज नेकपा माओवादी पार्टीको चियापानको कार्यक्रम भइराखेको छ। हजुरहरू आउनुहोस् भन्न चाहन्छु। नेकपा माओवादी पार्टीलाई पनि हजुरहरूले माया गर्न चाहनुहुन्छ र नेकपा माओवादी पार्टीलाई हजुरहरूले गुनासो गर्न सक्नुहुन्छ, गुनासोहरू राख्न सक्नुहुन्छ र हजुरको यो पार्टीले हजुरहरूलाई सेवा शुल्कहरू गर्नेछ। र यो पार्टी कार्यालय कहाँ रहेको छ भने हाम्रो यो भोला कमरेडको घर तेज विनायक चोकमा रहेको छ। यस पार्टी कार्यालयमा आएर हजुरले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। नेकपा माओवादी पार्टीसँग हजुरहरू आफ्ना कुराहरू राख्न सक्नुहुन्छ र हजुरका कुराहरू हामीले सुन्न चाहन्छौँ र नेकपा माओवादी पार्टीले हजुरहरूका कामहरू गर्नेछ भन्न चाहन्छु। म यो 2080 साल बडा दशैंको शुभकामना हजुरहरूलाई र तिहार छठको पनि शुभकामना यही मार्फत मैले हजुरलाई दिन चाहन्छु। हजुरहरूलाई नेकपा माओवादीले पनि शुभकामनाको कार्यक्रम राखेको छ। यो कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 8 मा पर्छ। हजुरहरूको यो हजुरहरूलाई शुभकामना।